यो सेवाकाईमा आउने प्रभुले मौका दिनुभयो अनि यो मौकालाई भरपुर फाइदा उठाउँदै परमेश्वरको वचनबाट वचनको तोडा तपाईँहरूसँग आज म बाँड्न चाहन्छु। अनि म यो विश्वास गर्छु कि हामी आज वचन सिक्नलाई आएका छौँ, किनभने जब हामी वचन सुन्नलाई अगाडि जान्छौँ परमेश्वरको वचनले भनेको छ कि त्यो चाहिँ मूर्खले चढाएको बलिदान भन्दाखेरि पनि उत्तम छ। र हामी आज परमेश्वरको वचनबाट केही कुराहरूलाई सिक्छौँ। अनि म तपाईँहरूसँग रिक्वेस्ट गर्छु तपाईँले यो नोट्सहरू लिनुहोस्, हेर्नुहोस् यो बाइबलको खण्डहरूलाई पल्टाइकन। अनि जब यो खण्डलाई हामी पल्टाएर हेर्छौँ तब हामी यसबाट केही गहिरो कुराहरूलाई बुझ्न सक्छौँ भनिकन सो हामी पहिला प्रार्थना गर्नेछौँ अनि हामी आजको सेवालाई सुरु गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, आज हामी यसरी तपाईँको वचनबाट सिक्न अनि सुन्नलाई आएका छौँ। प्रभु तपाईँ स्वयं हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको आवाजलाई हामी सुन्न सकौँ। तपाईँको वचनमा तपाईँले भन्नुभएको छ यूहन्ना 10:3 म मेरो भेडालाई चिन्छु अनि मेरो भेडाले पनि मलाई चिन्छ भन्नुभएको छ। प्रभु आज प्रभु तपाईँले हामीलाई चिन्नुहुन्छ, तपाईँले हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ। आज प्रभु हामी जसै तपाईँको वचनबाट सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस्। धर्मशास्त्र बुझ्नलाई प्रभु लुका 24:45 अनुसार हाम्रा समझहरूलाई खोलिदिनुहोस् प्रभु। अनि म प्रार्थना गर्छु आज तपाईँको दासदासीहरू, तपाईँको छोराछोरीहरू जतिजना आएको छ प्रभु, आज वचनको ढोका एक एकजनाको जीवनमा प्रेरित प्रभु 16:14 अनुसार प्रभु तपाईँले खोलिदिनुहोस्। फेरि पनि एकपल्ट कि हामी तपाईँको वचनलाई बुझ्न सकौँ, तपाईँको वचनलाई ग्रहण गर्न सकौँ अनि त्यो वचन अनुसार हामी जिउन सकौँ। प्रभु धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्छु। सबै वातावरणहरूलाई प्रभु तपाईँको रगत लाउँछु, इन्टरनेटदेखि लिएर सबै कुरालाई प्रभु, हरेक आवाजहरू हरेक ध्वनिहरू सही प्रकारले पुग्न सकोस्। प्रभु यहाँ तपाईँको दासदासीहरू पनि छन् प्रभु, जसहरूले प्रभु आज नम्र भइकन सिक्नलाई आउनुभएको छ। तपाईँको वचनले भन्दछ धन्य नम्र हुनेहरू, किनभने उनीहरूले पृथ्वीको अधिकार गर्नेछ। र त्यो आशिष म उहाँहरूको जीवनमा बोल्दछु। हे पवित्र आत्मा तपाईँले मलाई यस घडी तपाईँको मुखपात्र बन्न दिनुहोस्, मानिसको कुराहरू काटिएको होस् अनि केवल पवित्र आत्मा तपाईँको विचार मात्रै प्रभु आज यो ठाउँमा प्रबल भएको होस्। वचन सुन्दा सुन्दै शुद्ध्याइ भएको होस्, वचन सुन्दा सुन्दै चङ्गाइ आएको होस्, वचन सुन्दा सुन्दै आँखाहरू खोलिएको होस्, हृदयहरू खोलिएको होस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। वचन सुन्दा सुन्दै पवित्र आत्माले भरिएको होस् अनि तपाईँलाई महिमा होस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। विशेष गरिकन आज यो वचनलाई सिक्नु भन्नुभन्दा पहिला तपाईँहरू जतिजना अगुवा गुरुजनहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, म तपाईँहरू सबैजनालाई प्रभुको नाममा सम्मान गर्न चाहन्छु। र तपाईँहरू जतिजना अरू आमा बुवाहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म प्रभुको नाममा स्वागत गर्न चाहन्छु अनि सम्मान गर्न चाहन्छु, किनभने परमेश्वरको वचनले यसरी भन्छ परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो भनिकन। सो आज हामी कसैको नाममा आएका छैनौँ, हामी परमप्रभुको नाममा आएका छौँ। र यो सेवाकाई जसहरूले आयोजना गर्नुभएको छ म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र जतिजना लिडर्सहरू हुनुहुन्छ म तपाईँहरूलाई एक्नोलेज गर्न चाहन्छु। मलाई माफ गर्नुहोस्, सबैजनाको नाम काटेर म भन्न सक्दिनँ, तर तपाईँलाई म अनर गर्न चाहन्छु। र अब हामी परमेश्वरको वचनलाई हामी सिक्न गइरहेका छौँ। अस्ति हामीले परमेश्वरको वचनको 7वटा आयाम भन्ने कुरालाई सिकेका थियौँ र त्यही कुरालाई आज म फेरि जारी राख्न चाहन्छु। अस्ति पहिलो आयामलाई मात्रै हामीले हेरेका छौँ र मसँग जति समय छ त्यो समयमा म त्यो कुरालाई तपाईँलाई सिकाउने कोसिस गर्छु। र परमेश्वरको वचनमा भजन सङ्ग्रह 12 अध्यायको 6 पदले हामीलाई यसरी भन्छ, भजन सङ्ग्रह 12:6 हामीलाई यसरी भन्छ, अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। सो परमेश्वरको वचन चाहिँ खोट रहित छन् भनेको छ, त्यसमा कुनै पनि खोट छैन। जसरी यो सेवाकाईको थिम छ परमेश्वरको वचन भन्ने विषयमा, सो म त्यही खण्डलाई लिकन पढिरहेको छु, हामीले सिकिरहेको छौँ। अस्ति परमेश्वरको वचनको 7वटा आयाम, परमेश्वरको वचनको 7वटा डाइमेन्सन्सहरूलाई हामीले डिस्कस गरिरहेका छौँ। र अस्ति हामीले पहिलो आयामलाई हामीले हेऱ्यौँ र आज हामी दोस्रो आयामलाई हेर्छौँ। सायद तपाईँ कसैको म्युट भएको छैन होला,
जसको म्युट भएको छैन तपाईँले कृपया म्युट गरिदिनुहोस् तपाईँको भल्युमलाई। अनि यो 12को 6 भजन सङ्ग्रह 12को 6 पदमा हामीलाई के बताउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरका वचनहरू चाहिँ खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। सो 7 पल्ट खारिएर शुद्ध पारिएको यो चाहिँ परमेश्वरको वचन हो। अनि वचनको 7 वटा आयाम चाहिँ के छ भन्दाखेरि चाहिँ वचनलाई हामीले अस्ति मैले तपाईँलाई म एकपल्ट त्यसको समीक्षा पनि गर्न चाहन्छु। वचनलाई बाइबलमा व्यवस्था पनि भनेको छ है। अनि त्यसलाई हिब्रू भाषामा तोरा भन्छ, इङ्ग्लिसमा ल भन्छ। सो त्यही वचनलाई फेरि नियम पनि भनेको छ। नियम भनेको छ त्यसलाई होक भन्छ हिब्रू भाषामा, अनि इङ्ग्लिसमा त्यसलाई स्ट्याचुएट्स भन्छ। अनि त्यसको बादमा फेरि त्यही वचनलाई परमेश्वरको आदेश भन्छ, त्यसलाई हिब्रू भाषामा पिकिद भन्छ, अनि त्यहाँदेखि इङ्ग्लिसमा त्यसलाई प्रिसेप्ट्स भन्छ। सो एउटै वचनलाई हामी कतिवटा आयाम परमेश्वरको वचनमा घरिघरि त्यसरी प्रयोग गरेको छ। अनि त्यही वचनलाई फेरि विधि पनि भन्छ। विधि भन्छ त्यसलाई हिब्रूमा चाहिँ इडा भन्छ, इडा, अनि इङ्ग्लिसमा चाहिँ त्यसलाई डिक्रिज भन्छ। अनि त्यसको बादमा त्यही वचनलाई फेरि आज्ञा पनि भन्छ, त्यसलाई हिब्रू भाषामा चाहिँ मिसवा भन्छ, अनि इङ्ग्लिसमा चाहिँ कमान्ड भन्छ। अनि फेरि त्यही वचनलाई चाहिँ वचन पनि भनेको छ, त्यसलाई हिब्रू भाषामा दबार भनेको छ, अनि इङ्ग्लिसमा वर्ड। सो के छ, एउटै वचनलाई 7 पल्ट फेरि त्यही वचनलाई फेरि प्रतिज्ञा पनि भनेको छ, अनि हिब्रू भाषामा त्यसलाई इम्रा भन्छ, अनि इङ्ग्लिसमा त्यसलाई प्रमिस भन्छ। सो परमेश्वरको वचनलाई एउटै वचनलाई 7 वटा आयाममा बताएको छ। परमेश्वरको वचनको 7 वटा आयाम छ। अनि एउटा खण्डमा म तपाईँलाई लान चाहन्छु, यूहन्नाको किताब 14 अध्यायको। सो तपाईँले सबै खण्डहरू मसँग खोलिदिनुहोस्। यूहन्नाको किताब 14 अध्यायको 21 पद। यूहन्नाको किताब 14 अध्यायको 21 पद। यो वचनलाई पनि हामी हेर्छौँ, अनि यो वचनबाट आज हामी के शिक्षालाई लिन्छौँ। 14को 21, यूहन्नाको किताब 14 अध्यायको 21 पद तपाईँहरू सबैजनाले मसँग खोलिदिनुहोस्। सो यो वचनमा के लेखेको रहेछ त हेर्नुहोस् त। यो वचनमा यसरी लेखेको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यो वचन त्यसै सरल पढ्दाखेरि नि त्यतिकै बुझ्ने खालको वचन होइन यो। अब यो कुरालाई माथि 12 पदमा पनि प्रभु यीशु ख्रीष्टले 15 पदमा पनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यसरी लेखेको छ, त्यही यूहन्ना 14को 15 पदमा यहाँ यसरी लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। अनि त्यो कुरालाई प्रभुले फेरि पनि तल 21 पदमा आइकन फेरि राम्रोसँगले बुझाइदिनु भयो। 21 पदमा आइकन, अनि 21 पदमा चाहिँ उहाँले भन्नुभयो, मलाई प्रेम गर्ने चाहिँ त्यही हो जससँग मेरो आज्ञाहरू छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। अब यो वचनको अर्थ म तपाईँसँग अलिकति सेयर गर्न चाहन्छु। सो हाम्रो हृदयलाई खोलौँ आज यो वचनलाई सिक्दै गर्दाखेरि। प्रभुले भन्नुभयो, मलाई प्रेम गर्ने चाहिँ त्यो हो जससँग मेरो आज्ञा छन् अनि ती पालन गर्दछ। सो परमेश्वरको वचनलाई एकपल्ट मान्नु सजिलो छ। परमेश्वरको वचनलाई एकपल्ट मान्नु, जस्तो कि प्रभुले मलाई यो नगर भनेर आज्ञा दिनुभयो, एकपल्ट मान्नु चाहिँ सजिलो छ। एकपल्ट आज्ञा पालन गर्नु सजिलो छ। एकपल्ट कुरालाई मान्नु सजिलो छ, किनभने प्रभुले नगर भन्नुभयो। सो तर त्यो कुरालाई हामीले निरन्तरता दिनु चाहिँ त्यसलाई चाहिँ आज्ञा पालन भन्छ। सो आज्ञा पालन र वचन मान्नुमा के फरक छ भन्दाखेरि चाहिँ कतिजनाले परमेश्वरको वचनलाई मान्छ, सुन्छ, ओ परमेश्वरको वचनले यो गर्नु हुँदैन भनेर भनेको छ, सो म मान्छु। तर त्यो सुनेको बेलामा मात्रै मान्छ उसले। तर जब ऊ त्यो वचनको परिधिदेखि बाहिर हुन्छ, उसलाई त्यो वचन भन्ने मान्छे उसको छेउमा हुँदैन, अथवा उसलाई त्यो वचनबाट कसैले पछाडिबाट भनिरहेन भने चाहिँ के हुन्छ, उसले व्यक्तिगत रूपमा पालन गर्न सक्दैन। किन चाहिँ पालन गर्न सकेन भन्दाखेरि चाहिँ किनभने उसले त्यो वचनलाई चाहिँ आफ्नो हृदयभित्र राख्नै सकेको छैन। इङ्ग्लिसमा यसलाई यसरी भनेको छ, ही
that hath my commandments. उहाँले भन्नुभयो ती जसकोमा मेरो आज्ञाहरू छ अथवा वचनको त्यो 7वटा आयामहरू and keepeth them, he is that loveth me, and he that loveth me shall be loved by my Father, and I will love him, and I will manifest myself unto him. So यहाँ के भन्दैछ, जससँग चाहिँ मेरो आज्ञाहरू छ म ऊ भित्र छ। अब त्यो वचन चाहिँ सुन्नु, जस्तो आज हामीले वचन सुन्दैछौँ, वचन सुन्दाखेरि किन हामीले खोलेर हेर्न जरुरी छ, किन हामीले खोलेर पढ्नु जरुरी छ। सुन्नुहोस् है, कतिपल्ट के हुन्छ भने नि हामी जस्तो यस्तो सङ्गतिमा बस्छौँ, चर्चमा जान्छौँ, अनि हामीलाई कसैले वचन भन्यो भने हामी सुन्छौँ, वचन मिठो थियो, वचन राम्रो थियो, आज त्यो वचनले मेरो हृदय छुयो। तर कुन चाहिँ वचनले भन्यो भने चाहिँ भोलिपल्टदेखि उसलाई थाहै हुँदैन, किनभने त्यो वचन चाहिँ उसले सुन्यो मात्रै। तर यहाँ प्रभुले के भन्नुभयो, मलाई प्रेम गर्ने चाहिँ त्यो हो जसले चाहिँ आज्ञालाई चाहिँ उसको हृदयभित्र राखेको छ। दाउदले भनेको छ नि है, तपाईँको विरुद्धमा चाहिँ मैले पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ सधैँ मैले मेरो आँखाको अगाडि राखेको छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनमा पाप गर्ने लड्ने क्षमताहरू छ, तर वचनलाई चाहिँ हामीले भित्र राखेका छौँ भने चाहिँ के हुन्छ, त्यो वचन चाहिँ बोल्छ। किनभने हिब्रूको किताब 12 अध्याय 4को 12 पदले के भन्छ, किनभने परमेश्वरको वचन चाहिँ जिउँदो, जीवित र प्रबल छ। सो यो वचन चाहिँ बोल्ने वचन हो, यो वचनले चाहिँ हामीसँग बोल्नुहुन्छ। तर यो वचन चाहिँ कति बेला मसँग बोल्छ भन्ने चाहिँ जब यो वचन चाहिँ मेरो हृदयभित्र छ। यदि यो वचन चाहिँ मेरो हृदयभित्र मैले राखेको छुइनँ भने चाहिँ यो वचन मसँग बोल्नै सक्दैन, किनभने त्यो त मैले हृदयमा राखेकै छुइनँ। सो दाउदले भन्दैछ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर चाहिँ मैले तपाईँको वचन चाहिँ म भित्र राखेको छु, मेरो आँखाको अगाडि राखेको छु, अथवा म भित्र छ त्यो वचन चाहिँ। सो त्यो वचन जब हामी भित्र आउँछ, हामी भित्र त्यो जुन चाहिँ पाप गर्ने हाम्रो क्षमता छ नि, त्यसलाई चाहिँ परमेश्वरको वचनले रोक्छ। हामी आज मैले तपाईँलाई सोधेँ, यहाँ जतिजना पनि हुनुहुन्छ अहिले यो जुममा लगायत म आफै, हामी कतिजनालाई पाप गर्नु मनपर्छ है? मलाई मन पर्दैन, तपाईँलाई पनि मन पर्दैन, हामी कसैलाई पनि पाप गर्नु मन पर्दैन। कोही छ यहाँ पाप गर्नु मनपर्ने? मेरो फेभरेट सब्जेक्ट हो पाप चाहिँ, मलाई पाप गर्नु पुरा मनपर्छ। मन पर्दैन हामीलाई, तर किन हामी पाप गर्छौँ त? त्यसो भए कसैलाई पनि त पाप गर्नु मन पर्छ। एउटा सानो बालकलाई सोध्नुहोस्, एउटा जवान व्यक्तिलाई सोध्नुहोस्, एउटा हुर्केको मान्छेलाई, एउटा वृद्ध मान्छेलाई सोध्नुहोस्, पाप गर्नु मनपर्छ तपाईँलाई भनेर सोध्यो भने मन पर्दैन, कसैलाई पनि पाप गर्नु मन पर्दैन। तर किन पाप गर्छ भन्दाखेरि चाहिँ, किनभने पाप गर्दाखेरि चाहिँ उसको अगाडि पाप किन नगर्नु अथवा पाप नगर भनिकन भन्ने एउटा कुरा ऊ भित्र छैन। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचन हो। सो त्यस कारणले गर्दाखेरि जब पनि तपाईँलाई कसैले सिकाउँछ, तपाईँ आफै सिकाउनुहुन्छ, तपाईँले जहिले पनि वचन खोलेर हेर्न लाउनुहोस्। मलाई यस्तो लागेको छ, मलाई यस्तो लाग्छ भन्ने विचारहरूमा हामी जिउनु हुँदैन। परमेश्वरले चाहिँ हामीलाई विचारको तरवार दिनुभएको छैन, तर परमेश्वरले चाहिँ हामीलाई वचनको तरवार दिनुभएको छ। सो विचारको तरवार चाहिँ त्यो चाहिँ छ, हामी सबैकोमा छ। मलाई लाग्छ मेरो विचारमा यस्तो होला भन्ने कुरा, तर परमेश्वरको वचन चाहिँ लाग्छ होला मेरो विचार भन्ने कुरै होइन। परमेश्वरको वचन चाहिँ कस्तो छ, यति साह्रो धारिलो छ, त्यो जस्तो धारिलो तरवार नै छैन। त्यसले चाहिँ के गर्न सक्छ, त्यसले चाहिँ प्राण र आत्माको जोड्नीलाई वारपार गरिकन छेड्न सक्छ। प्राण र आत्माको जोड्नीलाई नि काट्न सक्ने अहिलेसम्म कुनै पनि त्यस्तो मसिन बनाएकै छैन, किनभने मसिनले डिटेक्ट नै गर्न सक्दैन। प्राण र आत्मालाई त हाम्रो एक्सरे मेसिनले, हाम्रो लेजर टेक्नोलोजीले, अहिलेको लेटेस्ट हाई एन्ड के भनौँ मेडिकल मेसिन्सहरूले डिटेक्ट नै गर्न सक्दैन। तर परमेश्वरको वचन चाहिँ यति साह्रो प्रभावशाली छ, यति साह्रो क्रियाशील छ, त्यसले चाहिँ प्राण र आत्माको जोड्नीलाई पनि वारपार गर्न सक्छ। सो लाग्छ भन्ने कुरै होइन, त्यो त यति साह्रो ठिक ठाउँमा लाग्छ, यति साह्रो सही ठाउँमा काट्छ। यदि हामीले परमेश्वरको वचनलाई चलाउनु जान्यौँ भने यति साह्रो शक्तिशाली छ त्यो वचन चाहिँ। यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो मलाई प्रेम गर्ने चाहिँ व्यक्ति त्यो हो जससँग मेरो आज्ञा छन्। उसले चाहिँ सुन्छ मात्रै होइन, मलाई लाग्छ मात्रै होइन, उसँगै छ, ऊ भित्रै छ, ऊ त्यहीसँग जिउँछ, ऊ त्यहीसँग बाँच्छ, ऊ त्यहीसँग सुत्छ, ऊ त्यहीसँग उठ्छ। अनि त्यति मात्रै होइन, जससँग उसकोमा आज्ञा छ र उसले त्यसलाई पालन पनि गरिरहन्छ। एक दिन मात्रै होइन, एक दिन आज पुरा मलाई कस्तो मन भएर आयो, कस्तो मन भएर आज त म प्रभुको वचन पालन गर्छु, भोलि चाहिँ पर्सि चाहिँ
अर्को वर्ष चाहिँ हामी किन फेल हुन्छौँ जीवनमा, हामी किन असफल हुन्छौँ भन्दाखेरि चाहिँ किनभने हामी परमेश्वरको वचन पालन गर्नु पनि जान्दैनौँ। तर हामी प्रभुलाई भन्छौँ, ओ प्रभु आई लभ यु सो मच, यति साह्रो तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई मेरो हृदय फटाएर देखाउन सक्ने भए त है। त्यो शब्दहरूले प्रभु इम्प्रेस हुनुहुन्न, प्रभु नि ती शब्दहरूले प्रभावित हुनुहुन्न। प्रभु चाहिँ यो कुराले प्रभावित हुनुहुन्छ, कसले चाहिँ उहाँको वचनलाई पालन गर्छ, कसले चाहिँ। सो यो एउटा शक्तिशाली कुरा, यो थटलाई, यो थट होइन, यो परमेश्वरको वर्डको एक्जर्टेसनलाई आज म तपाईँको अगाडि ल्याउन चाहन्छु। सो परमेश्वरको वचनको 7वटा आयाम छ। त्यो 7वटा आयाममा अस्ति हामीले हेऱ्यौँ व्यवस्था भनेको के हो। व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ व्यवस्था चाहिँ परमेश्वरको वचनको मुटु हो। इट इज द हार्ट, इट इज द हार्ट। त्यो चाहिँ परमेश्वरको वचनको धड्कन हो। त्यो चाहिँ सबै कुराको परमेश्वरले व्यवस्था राख्नु भएको छ। जस्तो कि उदाहरणको लागि हामीले हेऱ्यौँ भने बाहिर गएर हामीले प्रकृतिमा हेऱ्यौँ भने नि आकाशबाट पानी पर्छ। यो एउटा अचम्मको कुरा, कसरी पानी परेको, किनभने त्यो पानी पर्ने एउटा व्यवस्था छ। जब पनि घाम लाग्छ, घाम लाग्ने बित्तिकै के हुन्छ, जमिन तातिन्छ। जमिन तातिने बित्तिकै जमिनमा भएको जति पनि त्यसमा भएको मोइस्चर छ, त्यसभित्र भएको जति पनि पानीहरू छ, त्यो चाहिँ बाफ बनेर उडेर माथि आकाशमा जान्छ। अनि माथि पुग्दाखेरि चाहिँ त्यो सेल्लिसकेको हुन्छ। अनि सेल्लिसक्दाखेरि त्यो आकाशले त्यसलाई पक्रेर राख्न सक्दैन, फेरि के आउँछ, त्यो झरीको रूपमा पानी भएर आउँछ। हामी आफै कल्पना गरौँ न, तपाईँहरू त सायद पहाडमा बस्नुहुन्न होला, म बसेको ठाउँ त एकदम पहाड हो। तर माथि हामी डाँडामा छौँ, पहाडमा छौँ, तर भए पनि पानी माथिबाट आउँछ। जबकि पानी त तल हुनुपर्ने हो, मधेस खण्डमा हुनुपर्ने। तर पानी बग्दाखेरि चाहिँ फेरि माथि बग्छ। कसरी चाहिँ माथिबाट बग्यो पानी भन्दाखेरि परमेश्वरले एउटा चक्र राखिदिनु भयो। अनि त्यो चक्र चाहिँ के भयो, माथि पहाडमा ठुल्ठुलो डाँडाहरू छ, ठुल्ठुलो पहाडहरू छ, जुन चाहिँ पहाड चाहिँ के भयो, अब त्यो तलको मधेस खण्डको गरम हुँदाखेरि चाहिँ त्यो पानी चाहिँ सबै बाफ भएर गएर त्यो चाहिँ गएर डाँडामा अड्क्यो, त्यो मोइस्चर रोक्यो। तर त्यहाँको तापमान चाहिँ यति साह्रो चिसो छ, त्यो चाहिँ हिउँ बनेर के हुन्छ, त्यो कडा हिउँ बनेर ठुल्ठुलो थाक थाक पानी, अब कति मिलियन टन्स छ, बिलियन टन्स पानी छ त्यहाँ है। त्यो चाहिँ थाक हिउँ भएर बसेको छ। अनि जब ठिक टेम्परेचरको घाम लाग्छ, त्यसले बिलाउँदै बिलाउँदै त्यो खोलालाई बगाउँछ पानी, अनि खोला भएर आउँछ, फेरि बगेर त्यो तल मधेस खण्डमा जान्छ। त्यो परमेश्वरको नियम हो, त्यो नियम हो। अन्त त्यो नियम भङ्ग नहोस् भनेर आज हामी के गर्छौँ, पहाडको रुखहरू काट्नु हुँदैन। त्यो नियम हो नि त, त्यो व्यवस्था हो। सो त्यो व्यवस्थालाई यदि हामीले भङ्ग गऱ्यो भने के हुन्छ, आज बाढ जान्छ, बाढ जान्छ, एकदमै ठुल्ठुलो भल पहिरो जान्छ। किनभने परमेश्वरले ठहराउनु भएको नियमलाई हामीले के गर्यो, भङ्ग गर्यो। त्यो एउटा प्राकृतिक नियम हो। तर त्यस्तै प्रकारले परमेश्वरले हामीलाई आत्मिकी नियमहरू दिनुभएको छ। अनि जब पनि हामी आत्मिकी नियमहरू भङ्ग गर्छौँ, हाम्रो जीवनमा भल पहिरो जान थाल्छ, आत्मिकी भल पहिरोहरू जान थाल्छ। आज एउटा इसाई परिवारहरूको, इसाई घरानाहरूको विवाहहरू भत्किँदैछ, जीवनहरू भत्किँदैछ। किन भन्नुहोस् त, किनभने आत्मिकी नियमहरू भङ्ग गरेको छ। मानिसले भनिरहेको छ व्यवस्थै छैन। तर अब त्यस कारणले गर्दा, त्यो भनेको कारणले गर्दाखेरि आज पुरुषहरू विवाह गर्दैछ, स्त्रीहरू विवाह गर्दैछ। आज त्यस्तो किसिमको सम्बन्धहरू चर्चभित्र पनि देखा पर्न थाल्यो। किनभने हामी एज अ लिडर हामी आफैले नै के भन्छौँ, व्यवस्थै छैन, व्यवस्थै छैन। अनि हाम्रो त्यो विचारले गर्दाखेरि चाहिँ के भयो, अब हाम्रो विचारलाई चाहिँ हामी परमेश्वरको वचनभन्दा पनि माथि राख्छौँ। अनि त्यो माथि राखेको कारणले गर्दाखेरि के भयो, अब त्यहाँ चाहिँ ठुल्ठुलो भल पहिरो भत्ताबुङ्गै पार्ने कुराहरू आउँछ। त्यो कुरालाई अस्ति हामीले सिकिरहेको थियो भने आज सिक्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज सिक्दै गरेको कुरा चाहिँ परमेश्वरको नियम, परमेश्वरको नियमलाई चाहिँ, नियमलाई हामीले हेऱ्यौँ भने द्याट इज द विजडम अफ गड। त्यो चाहिँ नि परमेश्वरको स्पिरिट अफ विजडम भन्छ, परमेश्वरको बुद्धिको आत्मा। सो पवित्र आत्माको 7वटा रूपलाई यशायाको किताब 11 अध्यायको 1 अनि 2 पदमा लेखेको छ। यसलाई पनि पढौँ त, लु तपाईँले मसँग खोल्नुहोस्। यशायाको किताब 11 अध्यायको 1 र 2। अस्ति पनि यो खण्डलाई हामीले हेऱ्यौँ, तर आज हामी फेरि यसलाई हेर्छौँ। यशायाको किताब 11 अध्यायको 1 अनि 2 पद। यहाँ के भनेर लेखेको छ, यिसैको ठुटाबाट एउटा टुसा निस्कनेछ र त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुको आत्मा। सो नम्बर 1 के भन्दैछ, स्पिरिट अफ द लर्ड, परमप्रभुको आत्मा भन्दैछ। नम्बर 2 के भन्दैछ,
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा। हेर्नुहोस् है, अब दोस्रो नम्बरमा के छ? बुद्धिको आत्मा छ र समझको आत्मा छ। सो परमप्रभुको 7 आत्माको कुरा गरेको छ। त्यसको बादमा हेर्नुहोस् त फेरि सल्लाह र शक्तिको आत्मा। फेरि परमेश्वरको आत्मामा सल्लाहको आत्मा पनि छ अनि शक्तिको आत्मा पनि छ, अनि ज्ञान र परमप्रभुप्रति भएको आत्मा। सो 7 स्पिरिट, परमप्रभुको 7 आत्मालाई हामी देख्दैछौँ। सो यो जुन चाहिँ नियम छ, नियमले चाहिँ परमप्रभुको आत्माको रूपलाई देखाउँछ, परमप्रभुको बुद्धिको आत्माको रूपलाई। जब हामी परमेश्वरको नियमलाई जान्दछौँ त्यति बेला हामी के हुन्छौँ? हामी बुद्धिमानी हुन्छौँ। बुद्धिमानी हुन्छ किनभने हामीले परमेश्वरको नियमलाई जानेका छौँ। सो यो नियम भनेको के हो त? त्यसो भए नियम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नियम भनेको चाहिँ परमेश्वरले आफ्नो इच्छालाई जाहेर गर्नुभएको, परमेश्वरको इच्छा। हेर्नुहोस् है, सो हामी चाहिँ धेरैपल्ट के गर्छौँ भने हामी हाम्रो इच्छालाई जाहेर गर्छौँ। हामी प्रभुलाई भन्छौँ, प्रभु मलाई यस्तो इच्छा लागेको छ, यस्तो इच्छा लागेको छ, अनि हामी त्यो इच्छा लागेको कुरा प्रभुसँग कति माग्छौँ हामीले पाउँदैनौँ। अनि प्रभुले भन्नुभएको छ नि, तिमीले माग्नु त माग्छौ तर तिमीले बेठिकसँगले माग्छौ, तिमीले सही प्रकारले माग्दैनौ। त्यस कारणले गर्दाखेरि तिमीले मागेको कुरा तिमीले पाउनै सक्दैनौ। सो के भयो? अब हामीले परमेश्वरको कुरालाई माग्नु नजान्दाखेरि पनि के भयो? अब हामीले पाउँदैनौँ, परमेश्वरको कुराहरूलाई पाउँदैनौँ। तर जब हामी परमेश्वरको इच्छालाई बुझ्छौँ, प्रभुले भन्नुभयो नि यूहन्नाको किताब 15 अध्यायमा, यदि तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले के गर्छौ? फल फलाउँछौ। सो जब प्रभुको कुरा हामीमा रहन्छ, त्यो चाहिँ प्रभुको कुरा भनेको चाहिँ के हो? परमेश्वरको नियम हो। सो त्यो नियम हो नि त। हाँगा चाहिँ यदि बोटसँग जोडेन, त्यो हाँगाले चाहिँ त्यो बोटको नियमलाई बुझेन भने चाहिँ के भयो? त्यो हाँगा त बोटदेखि अलग रहेर त फलाउनै सक्दैन, त्यो त नियम हो नि त। सो हामी प्रभुलाई भन्छौँ, प्रभु म मेरो जीवनमा फल फलाउन चाहन्छु, मेरो जीवनमा फल, आत्माको फलहरू हामी मुखस्त बनाउँछ। आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, हामी एकदम फरर भन्न सक्छौँ। तर हाम्रो जीवनमा फल्दैन। किन भन्दाखेरि चाहिँ किनभने हामी परमेश्वरको आत्मिक नियमलाई बुझेका हुँदैनौँ। सो त्यो नियम भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यसको अर्थ चाहिँ परमेश्वरले आफूले जाहेर गर्नुभएको इच्छाहरू हो। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई प्रभुको प्रार्थनामा सिकाउनु भने, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो हामी चाहिँ के गर्छौँ? प्रभु मेरो इच्छा चाहिँ यो छ, होइन? प्रभुको इच्छा भनेको चाहिँ प्रभुको नियम हो, त्यो चाहिँ बुद्धिको आत्मा हो। सो जब हामी एउटा व्यक्तिले परमेश्वरको बुद्धिको आत्मा पाउँछ अथवा जब उसले परमेश्वरको नियमलाई बुझ्छ, त्यति बेला के हुन्छ? ऊ भित्र चाहिँ परमप्रभुको बुद्धिको आत्माले उसको जीवनमा कार्य गर्न थाल्छ। अनि त्यो बुद्धि पाएपछि चाहिँ के हुन्छ? बुद्धि मात्रै आउँदैन, त्यहाँ सँगसँगै समझ पनि आउँछ। बुद्धिले चाहिँ एउटा मान्छेलाई चाहिँ नि शक्तिशाली बनाउँछ भनिकन उपदेशकको किताबमा लेखेको छ। उपदेशकको किताबले भन्छ, एउटा बुद्धिले चाहिँ एउटा मान्छेलाई एउटा 10 जना शासकहरू भन्दाखेरि पनि बलियो बनाउँछ, शक्तिशाली बनाउँछ भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो जब हामी बुद्धि लिन्छौँ, बाइबलमा भनेको छ बुद्धि ल्याऊ चाँदी होइन भनेको छ। चाँदी भन्दा चाहिँ बुद्धि लिनु भनेको छ, किनभने बुद्धिले चाहिँ हामी के हुन्छौँ? वी बिकम पावरफुल। अनि बुद्धिलाई चाहिँ 1 कोरिन्थी 1 अध्यायको 30 पदमा यीशु ख्रीष्टसँग तुलना गरेको छ। यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको बुद्धि भनिकन सम्बोधन गरेको छ। त्यो पनि पढौँ हामी। 1 कोरिन्थी 1 अध्यायको 30 पद तपाईँले खोल्नुहोस् ल मसँग। 1 कोरिन्थी 1 अध्यायको 30 पद के लेखेको छ? यसो भनेर लेखेको छ, परमेश्वर नै ख्रीष्ट यीशुमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो भनेर लेखेको छ। सो त्यहाँ के भनेको छ? But of him are ye in Christ Jesus, who of God is made unto us wisdom and the righteousness and sanctification and redemption भनेको छ। सो प्रभु यीशु ख्रीष्ट चाहिँ
हाम्रो को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्रभु यीशु ख्रीष्टलाई नै हाम्रो बुद्धि, सो बुद्धिको आत्मा भन्ने बित्तिकै नि त्यो बुद्धि चाहिँ को हुनुहुन्छ वास्तवमा भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। सो जब हामीले परमेश्वरको नियमलाई जान्दछौँ, त्यो नियमले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ नियमले चाहिँ हामीलाई गाइडेन्स दिन्छ, हामीलाई अगुवाई गर्छ, अनि हामीलाई के गर्छ, इन्स्ट्रक्सन दिन्छ, सुझाव दिन्छ, हामीलाई केही कुराहरू बताउँछ, जसरी एउटा बाउले छोरालाई बताउँछ। त्यसरी नै जब हामी परमेश्वरको नियमलाई बुझ्छौँ त्यति बेला चाहिँ हामीलाई थाहा हुन्छ। अनि प्रभुले भन्नुभयो नि होसेको किताब 4 अध्यायको 6 पदमा, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि के भएको छ, नाश भएका छन्। ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। कसरी चाहिँ ज्ञानको कमी भयो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको बुद्धिलाई जानेनौँ, परमेश्वरको बुद्धिलाई हामीले अनर गर्न जानेनौँ। परमेश्वरको बुद्धिलाई जब पनि एउटा मान्छेले अनर गर्नु जान्दैन त्यति बेला चाहिँ के हुन्छ, उसकोमा ज्ञानको कमी हुन्छ। सो अब के भयो, परमेश्वरको नियमलाई जानेन भने हाम्रो वरिपरि भएको वातावरणलाई बुझ्दैनौँ, हाम्रो वरिपरि भएको मानिससँगको सम्बन्धलाई पनि बुझ्दैनौँ। हामीले परमेश्वरको नियमलाई थाहा पाएन भने हाम्रोमा भएको समयलाई बुझ्दैनौँ, अरूको समयलाई बुझ्दैनौँ। अनि के हुन्छ, हामी जीवनलाई जस्तो पायो त्यसरी नै हामी चलाउने कोसिस गर्छौँ। अनि त्यसो गर्दाखेरि के भयो, अब हाम्रो जीवनको थुप्रो समयहरू बर्बाद हुन्छ। थुप्रो समयहरू किनभने अब काम बिग्रिसकेर मात्रै कुरा बुझ्यो। अब त्यो काम बिग्रिँदाखेरि चिज पनि बिग्रियो, काम पनि बिग्रियो, सम्बन्ध पनि बिग्रियो, पैसा पनि बिग्रियो, के कुरा बिग्रियो, त्यहाँदेखि मात्रै बुझ्यो। तर जब हामी नियमलाई जान्दछौँ, जब हामी परमेश्वरको नियमलाई जान्दछौँ, त्यो नियमलाई जान्ने बित्तिकै के हुन्छ, हाम्रो जीवनको सबै समयहरूदेखि लिएर सबै कुराहरू के हुन्छ, शक्तिशाली हुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 119 को 12 पदमा यो कुरा लेखेको छ। भजन सङ्ग्रह 119 को 12 पदमा यो कुरा लेखेको छ। यहाँ यसरी लेखेको छ, तपाईँका नियमहरू एकदमै अन्त्यसम्म पालन गर्ने मैले अठोट गरेको छु। सो कतिवटा बाइबलमा यसलाई विधि भनेर लेखेको रहेछ, तर त्यसको ओरिजिनल टेक्स्ट जुन चाहिँ हिब्रूमा छ, हिब्रूमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि होक भनेको छ। होक भनेको चाहिँ के हो, होक भनेको चाहिँ उहाँको नियम है, नियम हो त्यो चाहिँ। सो यहाँ भन्दैछ, तपाईँका नियमहरू एकदमै अन्तसम्म पालन गर्ने मैले अठोट गरेको छु। मैले अन्तसम्म नै तपाईँको नियमलाई पालन गर्ने विचार गरेको छु, निर्णय लिएको छु। सो त्यो नियमलाई चाहिँ हामीले सुरुमा मात्र होइन, तर अन्तसम्म नै जब हामी पालन गर्छौँ, हामी के बनिन्छौँ, हामी शक्तिशाली बनिन्छौँ। फेरि भजन सङ्ग्रह त्यही 119 को 13 पदमा के भनेको छ, मेरो ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। दाउदले नि यो कुरालाई बुझेको थियो। उसले प्रभुसँग प्रार्थना गरेको छ कि प्रभु तपाईँको नियमको मार्ग मलाई सिकाउनुहोस्। अब प्रभुले भन्नुभएको छ नि, म तँलाई शिक्षा दिनेछु, तँलाई सल्लाह दिनेछु, तैँले कुन बाटोमा हिँड्नुपर्ने हो सो म तँलाई बताउने छु भनिकन प्रभुले हामीलाई भन्नुभएको छ। यर्मिया 33 को 3 हामी यति साह्रो बेसी हामी प्रचार गर्छौँ, हामी कोट गर्छौँ, तर त्यसको अर्थ चाहिँ के हो भन्ने कुरालाई हामीले साँच्चै नै ध्यान दिएर बुझेका छौँ या छैनौँ है। तर आज हामी त्यो खण्डलाई पनि पढौँ। भजन सङ्ग्रह 25 अध्यायमा र भजन सङ्ग्रह 119 दुईटै ठाउँमा म तपाईँलाई लान चाहन्छु। भजन सङ्ग्रह 25 अध्यायको 3 पदमा यसरी लेखेको छ। भजन सङ्ग्रह 125 को 3 पद तपाईँले खोल्नुहोस् ल, मसँग यो सबै खण्डहरूलाई खोल्नुहोस् है। अघि हामीले सिकेको छौँ नि है, परमेश्वरको व्यवस्था चाहिँ हामी भित्र हुनुपर्छ, परमेश्वरको वचन चाहिँ हामी भित्र छ भने चाहिँ हामी जीवनमा सफल हुन्छौँ। सो भजन सङ्ग्रह भजन सङ्ग्रह 25 को 3 पदले भन्दैछ, यसरी भनेको छ, 3 र 4 पद पढ्दैछु। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिने छ जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस् र तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। उनले के भन्दैछ, प्रभु तपाईँको मार्ग मलाई सिकाउनुहोस्। परमेश्वरको एउटा मार्ग छ, जुन मार्ग चाहिँ प्रभुले जोसुकैलाई सिकाउनुहुन्न। प्रभुको मार्ग छ, त्यो चाहिँ नि परमेश्वरले छान्नु भएको मार्ग भनेको छ। त्यसलाई यही 25 अध्यायको 12 पदमा लेखेको छ। हेर्नुहोस् त, 25 अध्यायको 12 पदमा के लेखेको छ, यहाँ भन्दैछ, परमप्रभुको डर मान्ने मानिस को छ, त्यो हिँड्नुपर्ने बाटो
परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। अब यसलाई यति मात्रै लेखेको छ यो भर्जनमा, कतिवटा भर्जनमा, तर यसको ओरिजिनल भर्जनमा चाहिँ यसरी लेखेको छ। हेर्नुहोस् है, परमप्रभुको डर मान्ने मानिस को छ, आफूले छान्नु भएको मार्गको शिक्षा उहाँले त्यसलाई नै दिनुहुनेछ। सो परमेश्वरले छान्नु भएको मार्ग त्यो साधारण कुरा होइन, परमेश्वरले छान्नु भएको मार्ग हो त्यो चाहिँ। इङ्ग्लिसमा यसरी लेखेको छ, व्हाट म्यान इज द्याट फियरेथ द लर्ड, हिम स्याल ही टिच द वे द्याट ही स्याल चुज। सो के भन्दैछ, परमेश्वरको भय मान्ने मानिस को छ, त्यो मान्छेलाई चाहिँ परमेश्वर आफैले छान्नु भएको मार्गको शिक्षा दिनुहुन्छ। सो यो शिक्षा सबैजनाले पाउँदैन, यो शिक्षा चाहिँ परमेश्वरको भयबाट आउँछ। अन्त त बाइबलले भनेको छ परमेश्वरको भय चाहिँ के हो, ज्ञानको सुरु हो। तर मूर्खले चाहिँ के गर्छ, उसले चाहिँ अनुशासन र शिक्षालाई के गर्छ, तुच्छ ठान्छ। सो यहाँ वचनमा दाउदले यस्तो प्यासनेट प्रार्थना गरेको छ, प्यासनेट प्रार्थना, यो चाहिँ एकदमै उसको अन्तस्करणको प्रार्थना थियो। प्रभु मलाई चाहिँ नि तपाईँको मार्ग सिकाइदिनुहोस् न, तपाईँ चाहिँ कुन चाहिँ बाटोमा हिँड्नुहुन्छ, तपाईँले चाहिँ कसरी गर्नुहुन्छ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँले कुन तरिकाले गर्नुहुन्छ हो, त्यो चाहिँ उसले एकदमै सिकेको थियो। त्यो कुरालाई उसले प्रभुसँग मागेको छ, त्यो चाहिँ उसको इच्छा छ। अन्त त हामी दाउदलाई परमेश्वरको हृदयको नजिकको व्यक्ति भनिकन पनि चिन्छौँ। कसरी भन्दाखेरि चाहिँ त्यत्तिकै परमेश्वरको हृदयको नजिकको व्यक्ति कुनै व्यक्ति बनिन सक्दैन। तर जब हामी उहाँले काम गर्नुहुने तरिकाहरूलाई बुझ्छौँ, जब परमेश्वरले कसरी काम गर्नुहुन्छ यो कुरालाई हामी बुझ्छौँ नि, हामी परमेश्वरको मार्गमा हिँड्न थाल्छौँ। अनि बाइबलले यसरी बताएको छ, परमेश्वरको मार्गमा हिँड्नेहरू चाहिँ मूर्खै भए तापनि तिनीहरू भुलमा पर्ने छैन। होइन, यो वचन हामी यशायामा लेखेको छ, यो मेरो नोट्समा छैन, तर एकपल्ट म पढ्छु ल, त्यो खण्डलाई पढ्न चाहन्छु। 35 अध्यायतिर लेखेको छ सायद। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि, ओके, 35 अध्यायको 8 पदमा, यशाया 35 को 8 हेर्नुहोस् त, सबैले खोल्नुहोस्। यशाया 35 को 8 सबैले खोल्नुहोस् है यो खण्डलाई। यहाँ के भनेर लेखेको छ, तर त्यहाँ एउटा मूल बाटो हुनेछ, औ त्यो चाहिँ पवित्र बाटो भनिनेछ, कोही अशुद्ध जन त्यसबाट भएर जान पाउने छैन, तर उहाँ तिनीहरूसँग हुनुहुनेछ। बाटो हिँड्नेहरू मूर्ख भए तापनि भुलमा पर्ने छैन। कस्तो मजाको कुरा लेखेको छ है। त्यसबाट चाहिँ कुनै अशुद्ध मान्छेहरू जानु पाउँदैन, तर बाटो हिँड्ने मान्छेहरू चाहिँ नि केही कुरा नजान्ने भए तापनि कोही कोही बेला हाम्रो योग्यता, हाम्रो क्षमता, ओ म त पढेको छुइनँ, ओ म त जान्दिनँ, म त मेरो लागि त कालो अक्षर पनि भैँसी बराबर हो भनेर हामी भन्ने गर्छौँ। तर नि जब हामी परमेश्वरको मार्गलाई जान्दछौँ, त्यो मार्ग जान्ने मान्छे चाहिँ कहिले पनि भुलमा पर्दैन भन्दैछ। फेरि कहिले पनि भुलमा पर्दैन। तर आज कस्तो बाठो मानिसहरू छ जोहरू चाहिँ भुलमा परिरहेको छ, जसहरूले चाहिँ जीवनमा ठुल्ठुलो गल्तीहरू गरिरहेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूकोमा डिग्री छ, उनीहरूकोमा एकदमै उनीहरूले ठुल्ठुलो दीक्षान्तहरू पाएको, उनीहरूकोमा कागज पत्रहरू छ, तर त्यो त संसारको ज्ञान हो। संसारको ज्ञानमा त परमेश्वरले बाला भनेको छ, संसारको धूर्त मान्छेहरूलाई त तिनीहरूको धूर्ततामा पक्रिनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्याय 2 अध्याय 3 अध्यायमा भनेको छ, एकपल्ट हेरौँ ल हामी। तपाईँले मसँग खोल्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायलाई हेरौँ पहिला। पहिलो कोरिन्थी 3 अध्याय यहाँ के भनेको छ, पहिलो कोरिन्थी 3 अध्यायको 19 पदमा यसो भनेर लेखेको छ, 18 र 19 पद। पहिलो कोरिन्थी 3 अध्यायको 18 र 19 पदमा यसो भन्छ, कसैले आफैलाई धोका नदियोस्, तिमीहरू कसैले यस संसारमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस् र त्यो बुद्धिमान हुनेछ। किनकि संसारको ज्ञान परमेश्वरको अगाडि मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धुर्त्याइमा पक्रनुहुन्छ। फेरि परमप्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थको हुन् भनिकन जान्नुहुन्छ। हेर्नुहोस् है, संसारको बुद्धिलाई चाहिँ परमेश्वरले त्यसरी बुझ्नुहुन्छ। त्यसको मतलब संसारको बुद्धि हामीलाई चाहिँदैन, चाहिन्छ नि, किन चाहिँदैन, तर त्यसमै चाहिँ हामी निर्भर पर्न सक्दैनौँ। त्यसमा चाहिँ निर्भर नै पर्न सक्दैनौँ, किनभने परमेश्वरको अगाडि त्यो चाहिँ केही पनि होइन। परमेश्वरको अगाडि चाहिँ केही पनि होइन। आज म तपाईँसँग मान्छेको बुद्धिमा बोले भने तपाईँ एकदमै प्रभावित हुन सक्नुहुन्छ यो कुराले, तर के हुन्छ त्यसले जीवनमा केही पनि सुधार ल्याउँदैन।
तर आज परमेश्वरको वचनबाट बोलेका छौँ भने चाहिँ त्यो वचनलाई चाहिँ एउटा न एउटा वचन चाहिँ गएर काम गर्छ नै गर्छ। किनभने प्रभुले भन्नुभएको छ मेरो वचन चाहिँ म कहाँ व्यर्थै फर्केर आउँदैन, तर जुन कामको लागि पठाएको छ त्यसले चाहिँ त्यो पुरा गर्छै गर्छ। सो हामीले जब नियम भन्ने कुरालाई पढ्दैछौँ नि, नियम भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नियम भनेको चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको स्टेटेड विल हो। अन्त त्यही कुरालाई दाउदले भजन सङ्ग्रह 119 मा पनि त्यो कुरालाई भनेको छ। हेर्नुहोस् है, तपाईँले 119 को 30 पदलाई हेर्नुहोस्, सरी 30 होइन 33 पद, भजन सङ्ग्रह 119 को 33 पद, भजन सङ्ग्रह 119 को 33 पद। त्यहाँ के भनेको छ? त्यहाँ यसरी लेखेको छ, हे परमप्रभु मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस् र अन्तसम्म नै म त्यो पालन गर्नेछु। उसले भन्दैछ टिच मी द वे अफ योर स्ट्याचुएट्स, तपाईँको नियमको मार्गहरू मलाई सिकाउनुहोस् अनि त्यसलाई चाहिँ म अन्तसम्म नै पालन गर्नेछु। सो त्यो जब हामी परमेश्वरको नियमको मार्गहरूलाई जान्दछौँ नि, त्यो नियमको मार्ग जान्ने बित्तिकै के हुन्छ, हामी भुल गर्दैनौँ जीवनमा, हामी भुल गर्दैनौँ। किन भन्नुहोस् त, किनभने त्यो परमेश्वरको नियमको मार्ग हो नि त। अघि नै हामीले हेऱ्यौँ परमेश्वरको वचन त भट्टीमा 7 पल्ट खारेको चाँदी जस्तै छ। त्यो साधारण छैन परमेश्वरको वचन चाहिँ। तर कतिपल्ट हामी जीवनमा हाम्रो अनुभवलाई चलाउँछौँ, हाम्रो जीवनमा भएको एक्सपिरियन्सेसहरूले चाहिँ हामीलाई के गर्छ, हामीलाई फेल गर्छ। अनुभवलाई चलाउँछ मान्छेले। हो, अनुभव गलत हो होइन, अनुभव सही हो, तर अनुभव चाहिँ सीमित छ, पूर्ण चाहिँ होइन। सम्पूर्ण चाहिँ परमेश्वरको वचन हो। सो जब हामी परमेश्वरको नियमलाई पालन गर्दैछौँ त्यति बेला चाहिँ के हुन्छ, अब त्यो नियमलाई पालन गर्ने बित्तिकै परमेश्वरले चाहिँ हामीलाई परमेश्वरको सत्यतालाई हाम्रो हृदयभित्र सिकाउनुहुन्छ। भजन सङ्ग्रह 51 अध्यायको 6 पदमा लेखेको छ। भजन सङ्ग्रह 51 अध्यायको 6 पदमा के भनेर लेखेको छ, निश्चय नै हृदयको सत्यतालाई तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुराहरू सिकाउनुहुन्छ। सो अघि हामीले नियम भन्दाखेरि चाहिँ परमप्रभुको 7 आत्मामा हामीले के हेरिरहेको थियौँ भन्दाखेरि चाहिँ नियम चाहिँ परमेश्वरको बुद्धिको आत्मा हुनुहुन्छ। हि इज द स्पिरिट अफ विजडम, उहाँ चाहिँ बुद्धिको आत्मा हुनुहुन्छ। सो जब हामी परमेश्वरको 7 आत्माले हामी भरिएका हुन्छौँ त्यति बेला हामी बुद्धिमानी हुन्छौँ। नियमलाई बुझ्यो नि त्यो व्यक्ति बुद्धिमानी हुन्छ। म तपाईँलाई एउटा खण्ड देखाउनु पर्यो बाइबलबाट। यो बाइबलको एकदमै प्रसिद्ध खण्ड हो। दानियलको किताबमा हामी यो कुरालाई भेटाउँछौँ। दानियलको किताबको 1 अध्यायमा यो हामी दानियल र उसको साथीहरूको घटनालाई हामी भेटाउँछौँ। हामीले पढेको, हामीले सिकेको, प्रचार गरेको। तर आज फेरि एकपल्ट हामी यो वचनलाई हेरौँ। जब हामी परमेश्वरको नियमलाई जान्दो रहेछौँ तब हामी कसरी चाहिँ बुद्धिमान हुँदो रहेछौँ। मैले यदि तपाईँलाई सोधेँ तपाईँहरू कतिजनालाई बुद्धिमान हुनु मनपर्छ, हामी सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। अनि त्यो बुद्धिकै खोजीमा त छ मान्छे। अन्त त बाइबलमा भनेको छ ग्रिकहरू चाहिँ बुद्धिको खोजीमा छ, यहुदीहरूले चाहिँ चिन माग्छ, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको यीशु ख्रीष्टलाई प्रचार गर्छौँ भनेर पौलले भनेको छ। सो अलरेडी संसार, ग्रिकले चाहिँ के देखाउँछ, संसार देखाउँछ नि। 2 किसिमको मान्छे छ आज चर्चमा। एउटा चाहिँ ग्रिक मान्छेहरू जस्तो संसारको बुद्धिको खोजीमा छ, अर्को चाहिँ चिन र चमत्कारको खोजीमा छ। फेरि चिन र चमत्कार चाहिँ भयो नि भइहाल्यो, बुद्धि पनि चाहिएन। एउटालाई फेरि बुद्धि भए भइगयो, चिन र चमत्कार चाहिएन, उनीहरूलाई शक्ति नै चाहिएन। सो के भयो, अब हामीलाई त दुइटै चाहिन्छ नि त है। सो हामीलाई बुद्धि पनि चाहियो, हामीलाई शक्ति पनि चाहियो। किनभने बाइबलमा भनेको छ अन्तको दिनमा चाहिँ यस्तो समयहरू आउँछ मान्छेले भक्तिको भेष चाहिँ लिन्छ, फेरि शक्तिलाई इन्कार गर्ने हुन्छ। सो हामीलाई दुईटाको एकदमै सन्तुलित फाइन ब्यालेन्स चाहिन्छ, सन्तुलन हामीलाई पूर्ण रूपमा चाहिन्छ। सो यहाँ दानियल र उसको साथीहरूको घटना म तपाईँलाई अलिकति बताउन चाहन्छु। सो दानियल अनि उसको साथीहरूलाई के गरेको थियो त भन्दाखेरि चाहिँ उनीहरूलाई नबुकदनेस्सर राजाले उनीहरूले के गर्यो, उसले जब इजरायललाई जित्यो त्यति बेला चाहिँ उसले त्यहाँबाट दासत्वमा लगेको थियो। अनि यो लाँदै गर्दाखेरि यो केटाहरू एकदमै यङ केटाहरू थियो, किशोर अवस्थाको केटाहरू थियो, एकदमै जवान केटाहरू थियो। अनि उनीहरू जवान थियो अनि उनीहरूकोमा के थियो, अब उनीहरूकोमा जवानीपन थियो, उनीहरूकोमा बल थियो, उनीहरूकोमा शक्ति थियो, उनीहरूकोमा योग्यता थियो। राजाले पनि यसो हेऱ्यो अनि के भन्यो, तिमीहरूले सबैलाई चाहिँ यिनीहरूलाई दास नबनाउनु,
तर यहाँ भएको बुद्धिमान राजकाजमा उनीहरू प्रयोग हुन सक्ने मान्छेहरूलाई चाहिँ तिमीले राजकाजको काम सिकाऊ। सो राजाले उनीहरूको मनलाई जित्नको लागि त्यो दानियल अनि उसको साथीहरू अनि सँगसँगै त्यस्तो त थुप्रो मानिसहरू थियो, सायद त्यो राजाको महलमा सैकडौँ त्यस्तो जवान केटाहरू थियो होला, यङ माइन्ड्सहरू थियो होला। सो उनीहरूलाई के गर्यो राजाले, उनीहरू एकदमै त्यो नबुकदनेस्सर राजा एकदमै बुद्धिमानी राजा थियो। अनि उसले चाहिँ त्यो उसले आफूले कैदी बनाएर ल्याएको कैदीहरूको हृदयलाई जित्नको लागि उनीहरूमाथि क्रूरता देखाएर उनीहरूमाथि कठोरता देखाइकन उसले सिकाउन चाहँदैन थियो त्यो देशको नियमहरू। तर उसले कसरी जित्न चाहन्थ्यो भन्दाखेरि चाहिँ उसले उनीहरूको हृदयलाई जित्न चाहन्थ्यो। सो मान्छेको हृदयलाई जित्ने सबैभन्दाखेरि सजिलो ठाउँ चाहिँ के हो भन्नुहोस् त? भोजन हो नि है, भोजन हो। हामीले मिठो खाना पकाएर कसैलाई रिसाएको मान्छेलाई नि तपाईँले घरमा मिठो खाना पकाएर बोलाएर नि खुवाउनुहोस् त, रिस कहाँ हराउँछ, जाति भइहाल्छ। यो राजा पनि बुद्धिमानी थियो। सो राजाले के सम्झ्यो, यिनीहरूलाई मैले यदि जित्नु हो भने चाहिँ यिनीहरूमाथि कठोर अनुशासन दिएर हुँदैन, तर यिनीहरूलाई मैले मिठो भोजन खुवाउनुपर्छ। सो राजाले उसको जुन चाहिँ सेफ थियो, मेन कुक थियो, उसलाई के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूले यो सबै केटाहरूलाई चाहिँ मैले खाने खाना नै दिनु, मैले राजाले जुन खाना खान्छ त्यही खाना नै दिनु, त्यसरी नै राख्नु एकदमै राजकीय टेबलमा। अब त्यसो गर्दाखेरि त अरूहरू त लाराकलुरुक भइहाल्यो, अरूहरू दानियलको अरू साथीहरू त। तर यो 4 जना केटाहरूले चाहिँ के भन्यो, हामी चाहिँ यो राजाको टेबलबाट खाना खाइकन हामी आफैलाई अशुद्ध पार्दैनौँ। किनभने उनीहरूले परमेश्वरको नियमलाई जानेको थियो नि त, परमेश्वरको नियमलाई जानेको थियो। अनि परमेश्वरको नियमलाई जानेको कारणले गर्दाखेरि के खानु के नखानु त्यो पनि जानेको थियो। बाइबलमा नि 613वटा कमान्डमेन्ट छ, आज्ञा छ। अनि त्यो 613वटा आज्ञा चाहिँ घटाएर 10 कमान्डमेन्ट्समा के भएको छ, त्यो घटाएको छ। तर त्यो 10 आज्ञाभित्र फेरि हामीले त्यसलाई भित्र खोलेर हेऱ्यौँ भने त्यहाँभित्र चाहिँ 613वटा कमान्डमेन्ट छ। अनि त्यो कमान्डमेन्टमा के खानु के नखानु, आज नि हाम्रो लाइफमा सबैभन्दा बेसी हाम्रो टाइम केमा खर्च हुन्छ भन्दाखेरि खानुमा हुन्छ। सबैभन्दा बेसी पैसा खानुमा, सबैभन्दा बेसी रोग खानाले आउँछ। आज के छ, मान्छेहरू बेसी जङ्क फुड खान्छ, उनीहरूले बेसी के भन्नु अब प्रोसेस्ड फुड खान्छ, प्याक्ड फुड खान्छ। अनि त्यो त एकदमै अनहेल्दी फुड हो। बाइबलले हामीलाई त्यसको बारेमा सफासँगले बताएको छ। यशायाको किताब 55 अध्यायको यदि तपाईँले 1, 2, 3 पदलाई पढ्नु, विशेष गरिकन 2 पदमा के भनेर लेखेको छ, यशायाको किताब 55 अध्याय, यो म अहिले दानियलकै कथा भन्दैछु तर यहाँ हेरौँ है। यशायाको किताब 55 अध्यायको 2 पदमा हेर्नुहोस् त, खोल्नुहोस् त तपाईँले, यशाया 55 को 2 पद खोल्नुहोस् त, के भनेर लेखेको रहेछ। यशाया 55 को 2 पद यसरी भनेर लेखेको छ, जे खाने कुरा होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यसमा तिमीहरू त्यो खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरू सन्तुष्ट अब। सो परमेश्वरको वचनले भन्दैछ जे कुरा खाने कुरा होइन, जे कुरा चाहिँ खाने कुरा होइन, किन चाहिँ तिमी त्यसको लागि पैसा खर्च गर्छौ? वाइ आर यु स्पेन्डिङ मनी? आज मान्छे नि नखाने कुराको लागि जङ्क फुड, मतलब जङ्क फुडको तपाईँले डेफिनेसन हेर्नु भयो भने नि जङ्क फुड चाहिँ इट इज नट गुड फर हेल्थ। जङ्क फुड चाहिँ खाने कुरै होइन वास्तवमा, तर जिब्रोमा चाहिँ मिठो छ। आज बाइबलले पनि हामीलाई सिकाएको छ जुन चाहिँ खानेकुरा होइन तिमी चाहिँ किन त्यसको लागि पैसा खर्च गर्छौ। हेर्नुहोस् त, हाम्रो सबैभन्दा बेसी पैसा केमा छ, त्यही जङ्कमै खर्च हुन्छ, हामी नचाहिँदो कुराहरूमा, जो चाहिँ हाम्रो लागि अनहेल्दी छ, जसले चाहिँ हाम्रो शरीरलाई रोगी बनाउँछ, जसले हाम्रो शरीरलाई कमजोर बनाउँछ। अनि परमेश्वरको वचनमा नि हामीलाई के खानु के नखानु भनेर सिकायो। अनि त्यो खानु र नखानुको चाहिँ अर्थ चाहिँ त्यो पाप लाग्ने र पाप नलाग्नेसँग थिएन है। सुन्नुहोस् है, तपाईँलाई आज अलिकति यो कुरा बताउँदैछु। धेरैपल्ट नि मान्छेलाई कतिवटा कुरा नखाऊ भने रिसाउँछ, ओ प्रभु यीशु ख्रीष्टले सबै कुरालाई पुरा गरिदिनु भयो, तर त्यही कुरा चाहिँ डक्टरले नखाऊ भन्यो भने के हुन्छ, फेरि उसले केही पनि नभनिकन मान्छ, फेरि केही पनि नभनिकन मान्छ। तपाईँलाई मानिलिनुहोस् मैले आज भने तपाईँ मासु नखानुहोस्, बाइबलले हामीलाई मासु नखानु त भनेको छैन, तर म एउटा सेवकले भन्यो भने तपाईँ रिसाइहाल्नुहुन्छ, ओ कहाँ लेखेको छ त्यस्तो कुराहरू, हामी झगडा गरिहाल्छौँ। तर त्यही कुरा चाहिँ तपाईँको डक्टरले भन्यो भने तपाईँ झगडा गर्नुहुन्छ? गर्दैनौँ हामी। कसले भन्यो?
डक्टरले भनेको नखानु। त्यति बेला त बाइबलमा लेखेको छैन, यहाँ बाइबलमा कहाँ लेखेको छ भनेर हामी डक्टरलाई च्यालेन्ज गर्दैनौँ। किनभने एउटा के भन्नु, उसले त्यसलाई अध्ययन गरेको छ। त परमेश्वरले हामीलाई कुन कुरा खानु कुन कुरा नखानु त्यो पनि बताएको छ। त्यो चाहिँ हाम्रो आत्मिक जीवनसँग त्यसको सम्बन्ध छैन त्यस्तो गहिरो। तर त्यसको सम्बन्ध चाहिँ केसँग छ भन्नुहोस् त? त्यसको सम्बन्ध चाहिँ यो पवित्र आत्माको मन्दिरसँग छ। पवित्र आत्माको मन्दिर, किनभने 1 कोरिन्थी 3:16 भन्छ, तिमीलाई थाहा छैन तिमी पवित्र आत्माको मन्दिर हो अनि परमेश्वरको आत्मा तिमीमा वास गर्नुहुन्छ। यसकारणले गर्दाखेरि जुन कुराले त्यो मन्दिरलाई भत्काउँछ म त्यसलाई नाश गर्छु भन्नुभएको छ। सो यो मन्दिरलाई हामीले भत्काउनु पाउँदैन। यो शरीर मेरो होइन, वास्तवमा यो शरीर त पवित्र आत्माको मन्दिर हो। त्यस कारणले गर्दाखेरि अब दानियल र उसको साथीहरूले के गरे त हेर्नुहोस् है। अब यहाँ दानियलको किताब 1:8 तब राजाले तिनीहरूलाई दिनु भनी अराएका भोजन र दागमध्ये खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुसकहरूका प्रधानलाई तिनले बिन्ती गरे। अब परमेश्वरले नपुसकहरूको प्रधानको मनमा दानियलप्रति करुणा र दया भरिदिनु भयो र तिनले दानियललाई भने, तिमीहरूका खाने र पिउने कुरा हटाउनु हुने मेरा स्वामी महाराजा धीराजले तिमीहरूको चेहरा तिमीहरूका उमेरका अरू जवानका चेहराहरूभन्दा उदास भएको देख्नुभयो भने तिमीहरूले मेरो शिर खतरामा पार्नेछौ भनी मलाई डर लाग्छ। तब दानियल, हनन्याह, मिसायल र अर्जायाहमाथि नपुसकहरूका प्रधानले खटाएका कारिन्दाहरूलाई दानियलले भने, हामीलाई 10 दिनसम्म जाँच गर्नुहोस्। हामीलाई खानलाई सागसब्जी र पिउनलाई पानी मात्र दिनुहोस्। त्यसपछि हाम्रो चेहरा र राजाका मिठा मिठा भोजन खाने अरू जवानहरूका चेहरा तपाईँले दाँच्नुहोस् र जस्तो तपाईँ देख्नुहुन्छ हामीप्रति त्यस्तै गर्नुहोस्। यसैले यस विषयमा तिनले उनीहरूको कुरा सुने र 10 दिनसम्म उनीहरूको जाँच गरे। 10 दिनपछि राजाका यिनीहरूको चेहरा झन राम्रो र पुष्टिएको देखे। यसैले त्यस कारिन्दाले तिनीहरूले खानुपर्ने मिठा मिठा भोजन र दागमध्ये बन्द गरेर तिनीहरूलाई सागसब्जी नै दिन लागे। अब 17 पदमा हेर्नुहोस् है। जब यिनीहरूले परमेश्वरको नियमलाई पालन गर्यो त्यसको प्रत्युत्तर चाहिँ के हुँदो रहेछ त? त्यसको रिजल्ट चाहिँ के रहेछ? त्यो चाहिँ हामी यहाँ 17 पदमा भेट्छौँ। परमेश्वरले यी चारै युवकहरूलाई विद्या, बुद्धि र सबै कुराको ज्ञान दिनुभयो। अब दानियलमा सबै दर्शन र सपनाहरूको अर्थ खोल्ने ज्ञान भयो। राजाले तिनीहरूलाई आफ्नो सामने हाजिर गराउनु भनी तोकेका समयमा नपुसकका प्रधानले उनीहरूलाई राजाको सामने हाजिर गराए। तब राजाले तिनीहरूसित बातचित गरे र ती सबैमा कसैलाई पनि दानियल, हनन्याह, मिसायल र अर्जायाको बराबरी पाएन। यसरी तिनीहरू राजाको काममा नियुक्त भए। औ बुद्धि र ज्ञानको जे कुरामा पनि राजाले तिनीहरूसित परामर्श लिन्थे। राज्यभरिमा सबै ज्योतिषी र मन्त्रतन्त्र गर्नेहरूभन्दा यिनीहरू 10 गुणा असल पाए। हेर्नुहोस् त, 10 गुणा असल भयो। उनीहरूले नि जब परमेश्वरको नियमलाई पालन गर्यो, यस्तो जवान केटाहरू थियो, 13 वर्ष 14 वर्ष पुगेको केटाहरू कस्तो हुन्छ त्यति बेला त? काउ लौ है, जे पायो भने पनि अगाडि नसोची खाने उमेरहरू हो है। त्यस्तो उमेरमा चाहिँ यो केटाहरूले चाहिँ के भन्दैछ? हामी राजाको भोजन खाएर आफैलाई अशुद्ध पार्दैनौँ। किन भन्नु सक्यो भन्नुहोस् त? किनभने यिनीहरूले परमेश्वरको नियमलाई जानेको थियो। सो अघि हामीले जुन चाहिँ नियम भनेर हेऱ्यौँ नि, नियम भनेको चाहिँ के हो? परमेश्वरको इच्छा। सो उनीहरूले परमेश्वरको इच्छालाई जानेको थियो। परमेश्वरको वचनले हामीलाई के खानु, के नखानु, के लाउनु, के नलाउनु सबै कुरा त हामीलाई बताएको छ। यति साह्रो परमेश्वरले हामीलाई माया गर्नुहुन्छ कि परमेश्वरले हाम्रो एक एउटा केसको पनि गन्ती राख्नुहुन्छ भनेर वचनमा लेखेको छ। सो तपाईँ र मलाई परमेश्वरले यति साह्रो विस्तृत रूपमा माया गर्नुहुन्छ। तर परमेश्वरले त्यो माया सँगसँगै हामीलाई परमेश्वरको नियमहरू पनि दिनुभएको छ। सो त्यो नियमलाई जब पनि एउटा व्यक्तिले बुझ्छ त्यति बेला के हुन्छ? त्यो बुझ्छ र पालन गर्छ, त्यो मान्छे चाहिँ 10 गुणा ज्ञानी हुँदो रहेछ, 10 टाइम्स। सो हामी ज्ञानी हुनको लागि मैले तपाईँलाई भने मेरोमा एउटा यस्तो तेल छ, त्यो तेल तपाईँले जहिले पनि
सुत्नुभन्दा अगाडि तपाईँले दलेर सुत्नु भयो भने चाहिँ तपाईँ भयङ्कर ज्ञानी हुनुहुन्छ। तर त्यो तेलको दाम चाहिँ महँगो छ, $500 हो त्यसको दाम होइन। तपाईँहरू जसले माग्नुहुन्छ मेरोमा 10वटा सिसी मात्रै छ, छिट्टो अर्डर गर्नुहोस् भन्यो भने नि हाम्रोमा छैन भने बाँकी काटेर पनि माग्छौँ हामी। किन? सबैलाई बुद्धिमान हुनु मनपर्छ। त्यो सर्टकटहरू चाहिँ हामीलाई एकदमै मनपर्छ, छोटो तरिकाहरू चाहिँ एकदमै सर्टकट चाहिँ एकदमै मनपर्छ। तर त्यो सर्टकटले चाहिँ काहीँ पनि पुर्याउँदैन है वास्तवमा। तर दानिएलहरूले चाहिँ के कुरालाई बुझ्यो भन्दाखेरि नि त्यो राजाको भोजनलाई इन्कार गर्दै गर्दाखेरि त्यसबाट आउने शक्तिलाई चाहिँ उनीहरूले बुझेको थियो। अन्ततः उनीहरूले जब त्यो कुरालाई माने, बाइबलले के भन्दैछ, उनीहरू विद्यामा, नम्बर 2 बुद्धिमा, सबै कुराको ज्ञानमा, अनि त्यसको बादमा सबै दर्शन र सपनाको अर्थ खोल्नमा उनीहरू के भए, निपुण भए त्यो एउटा नियमलाई पालन गर्दाखेरि। सो नियमले चाहिँ के देखाउँछ भन्दाखेरि नि नियमले चाहिँ स्पिरिचुअली हाम्रो मुखलाई देखाउँछ। मुखलाई बाइबलले के भनेको छ, हितोपदेश 18:20 अनि 21 पदले जीवन र मृत्युको शक्ति चाहिँ केसमा छ, मानिसको ओठमा छ। अनि मानिसले जे बोल्छ उसले जे बोल्छ त्यही कुराको उसले कटनी गर्छ। सो जब एउटा व्यक्तिले परमेश्वरको नियमलाई जान्दछ, हेर्नुहोस् है, नियमलाई जान्ने बित्तिकै त्यो व्यक्ति के बनिँदैछ, झन् शक्तिशाली बनिँदैछ, झन् पावरफुल बनिँदैछ। चर्च आज किन हामी शक्तिशाली छैनौँ? किन आज चर्चमै चाहिँ सबैभन्दा बेसी बिरामीहरू छन्? किन चाहिँ चर्चमा यति साह्रो बेसी मान्छेहरू रोगी छ? आज के हाम्रो प्रभुलाई विश्वास गर्ने छोराछोरीहरू रोगी हुँदैन? के उनीहरू बिमारी हुँदैन? के उनीहरू एकदमै अनहेल्दी छैन र? छ नि, बिमारी छन्, एकदमै बेसी छन्। उनीहरूकोमा बेसी डक्टरको कन्ट्याक्ट नम्बर्सहरू छ वास्तवमा। किन भन्दाखेरि चाहिँ नि, किनभने हामी यति मात्रै भन्दै बस्यो, ओ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मैले जस्तो सुकै खाए पनि, जस्तो सुकै लाए पनि, जस्तो सुकै लाइफ स्टाइल बताए पनि परमेश्वरले त मलाई प्रेम गर्नुहुन्छ। त्यसरी परमेश्वरको कार्य हुँदैन। परमेश्वरको कार्य चाहिँ हाम्रो जीवनमा यदि हुनु हो शक्तिशाली रूपमा, यदि हामी स्वस्थ जीवन जिउनु हो भने चाहिँ हामीले परमेश्वरको नियमलाई जान्नुपर्छ। 3टै स्तरमा, आत्मामा, प्राणमा अनि शरीरमा। सो हामीले व्यवस्थालाई हेऱ्यो भने व्यवस्था पनि त्यसरी छ, त्यसरी नै लेखेको छ। परमेश्वरको वचन पनि त्यसरी लेखेको छ। प्रभुले हाम्रो शरीरको पनि वास्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रो प्राणको पनि वास्ता गर्नुहुन्छ, अनि हाम्रो आत्मा। हेर्नुहोस् है, हामीभित्र 3वटा कुरा छ नि। हाम्रो जुन चाहिँ बाहिरको शरीर छ यो चाहिँ परमेश्वरको मन्दिर हो, यो मन्दिर हो। त्यहाँदेखि जुन चाहिँ हाम्रो प्राण छ नि, सोल, प्राण चाहिँ नि त्यो ठाउँ हो जहाँ परमेश्वरको इच्छा पुरा हुन्छ हाम्रो जीवनमा। प्राण चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्ने, किनभने हामी प्राणबाट नै, त्यहाँबाट नै हामी निर्णय लिन्छौँ। प्राणभित्र के छ, माइन्ड, हाम्रो विचार छ, हाम्रो चाहना छ, हाम्रो भावना छ, हाम्रो इन्टुएसन्सहरू छ है, हाम्रो चेतनाहरू छ, त्यो चाहिँ प्राणको हिस्सामा छ। त्यहाँदेखि भित्र छ हाम्रो आत्मा। त्यो आत्मा चाहिँ के हो, परमप्रभुको दियो हो। सो बाइबलले त्यसरी भन्छ नि, हितोपदेश 20:27 पदले मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो, त्यसले चाहिँ मानिसको अन्तस्करणमा ज्योति ल्याउँछ। सो जब परमेश्वरको नियमलाई मान्छेले जान्दछ, सो यो नियम पनि के हुन्छ, 3टै तहहरूमा छ। शारीरिक नियम छ जहाँ चाहिँ हामीले कसरी लाउनु, कसरी खानु, कसरी बस्नु, कसरी हामी पुट ओभर गर्नु आफैलाई, कसरी हामी आफैलाई सही ढाँचामा राख्नु, सही पहिरन गर्नु, कसरी हामीले राम्रोसँगले आफैलाई प्रस्तुत गर्नु भन्ने कुरा वचनमा एक एकवटा डिटेल बताएको छ। अनि फेरि त्यही नियम चाहिँ फेरि हाम्रो प्राणको नियम पनि छ। प्राणको नियम चाहिँ के हो, जब हाम्रो इच्छा चाहिँ हामी परमेश्वरलाई दिन्छौँ, जब हामी आज्ञा पालन गर्छौँ, त्यो आज्ञा पालन चाहिँ जिउँदो बलिदान हो। अनि जिउँदो बलिदान गर्ने बित्तिकै वचन भन्छ, जब हामी संसारसँग एउटै चालको हुँदैनौँ त्यति बेला चाहिँ हामीले परमेश्वरको असल, मनपर्ने र सिद्ध इच्छा चाहिँ हाम्रो प्राणमा थाहा पाउन थाल्छौँ। अनि त्यसको बादमा फेरि हाम्रो आत्माको नियम छ। अनि त्यो आत्माको नियम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको जुन वचन छ, कमान्डमेन्ट, परमेश्वरको जुन आज्ञाहरू छ, आज्ञा चाहिँ बत्ती हो भनेको छ र अर्थी चाहिँ फेरि ज्योति हो भनेको छ। आज परमेश्वरको कमान्डमेन्ट त हाम्रो हातमा छ नि, परमेश्वरको वचन त हाम्रो हातमा छ, तर यो त बत्ती मात्रै हो। तर जब यसलाई नै हामीले प्रकाशमा ल्याउन थाल्छौँ, जब यो बुझ्न थाल्छौँ, त्यहाँदेखि चाहिँ के हुन्छ, हाम्रो हृदयको आँखाहरू चहकिलो हुन्छ, हाम्रो आत्मा के हुन्छ, भित्रको प्रज्वलित हुन्छ, अनि हामी अन्धकारमै हिँड्दैनौँ, अनि हामी ज्योतिले पूर्ण हुन्छौँ। हाम्रो शरीर चाहिँ
ज्योतिले पूर्ण हुन थाल्छ अनि त्यहाँबाट चाहिँ के हुन्छ परमेश्वरको महिमा हुन थाल्छ। सो यो दोस्रो खण्ड चाहिँ हामीले के हेर्दैछौँ आज? दोस्रो खण्ड चाहिँ परमेश्वरको नियमलाई हामीले हेऱ्यौँ। अब तेस्रो खण्ड छ। तेस्रो खण्डलाई चाहिँ के भन्छ? त्यसलाई चाहिँ आदेश भन्छ। आदेश सुन्नुहोस् है। सो तीनटा कुरालाई हामीले हेऱ्यौँ आज हेर्दैछ। पहिला एउटा अस्ति हेरिसक्यो व्यवस्था जो चाहिँ हृदय हो, नियम जो चाहिँ मुख हो है परमेश्वरको अनि त्यसको बादमा आदेश। आदेश चाहिँ नि परमेश्वरको दृष्टि हो, आइज अफ द लर्ड, परमेश्वरको दृष्टि हो। सो आदेशमा चाहिँ हामी के भेटाउँछौँ? आदेशमा चाहिँ हामी के भेटाउँछौँ? आदेश चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इट इज द स्पिरिट अफ अन्डरस्ट्यान्डिङ, समझको आत्मा। सो अघि हामीले यशायाको किताब 11 अध्यायको 2 पदमा पढ्यौँ, परमप्रभुको आत्मा, बुद्धिको आत्मा अनि तेस्रो समझको आत्मा। बुद्धि त छ तर समझ नै छैन भने के हुन्छ? बुझ्नु सक्दैन। समझले चाहिँ के गर्छ? हामीलाई त्यो कुरालाई बुझ्न दिन्छ। समझले चाहिँ त्यो कुरालाई हामीलाई देख्न दिन्छ। ओ अहिले पो बल्ल आँखा खोल्यो भन्छ नि हामी है। त्यो भनेको चाहिँ के हो? बल्ल मैले बुझेँ भनेको हो नि त। अन्डरस्ट्यान्डिङ, बल्ल आँखा खोल्यो मेरो भन्छ नि त। कतिवटा कुरा यत्रो मैले देखिरहेको यहीँ रहेछ, मैले कस्तो कुरै नबुझेको है, आज आँखा खोल्यो। द्याट इज अन्डरस्ट्यान्डिङ, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। सो यो आदेशले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ आदेश चाहिँ परमेश्वरले जुन चाहिँ स्थापित गर्नुभएको परमेश्वरको आदेशहरू छ, परमेश्वरले हामीलाई आदेश दिनुभएको छ। सो त्यो आदेश कहिले पनि बदलिँदैन, कहिले पनि बदलिँदैन। परमेश्वरको वचन दोस्रो इतिहास 16 अध्यायको 9 पद तपाईँले खोल्नुहोस्। दोस्रो इतिहास 16 अध्यायको 9 पद। यो खण्डलाई हामी पढ्छौँ ल। दोस्रो इतिहास 16 को 9 पदलाई म यसलाई दुईटै भर्जनमा पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। इङ्ग्लिसमा अझै शक्तिशाली रूपमा लेखेको छ, यसरी लेखेको छ, फर द आइज अफ द लर्ड रन टु एन्ड फ्रो थ्रु आउट द होल अर्थ टु शीव हिमसेल्फ स्ट्रङ इन द बिहाफ अफ देम हुज हार्ट इज पर्फेक्ट टुवर्ड्स हिम। सो यहाँ के भन्दैछ? परमेश्वरको दृष्टि चाहिँ सारा पृथ्वीभरि के गर्छ अरे? रहिरहन्छ, कुद्छ, टु एन्ड फ्रो एकदमै शक्तिशाली रूपमा कुद्छ भनेको छ। किन भन्दाखेरि चाहिँ किन कुद्दो रहेछ भन्दाखेरि चाहिँ तिनीहरूलाई सहायता दिनलाई जसको हृदय चाहिँ उहाँप्रति भक्ति छ। अब भक्ति चाहिँ के रहेछ त? भक्ति चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जब हामी परमेश्वरको आदेशहरूलाई मान्छौँ, परमेश्वरको आदेशले चाहिँ हामीलाई के गर्छ त? परमेश्वरको आदेशले परमेश्वरको वचन भजन सङ्ग्रह 119 को 4 पदमा लेखेको छ। भजन सङ्ग्रह 119 को 4 पदमा यसरी लेखेको छ, तपाईँका आदेशहरू यस हेतुले दिनुभयो कि हामी त्यसलाई पुरा पालन गरौँ। हेर्नुहोस् है, आदेश चाहिँ नि हामीलाई सुन्नलाई दिएको होइन, आदेशलाई चाहिँ हामीले पुरा पालन गर्नुपर्छ। आदेश चाहिँ हामीलाई एन्टरटेन गर्नलाई दिएको होइन, हामीलाई मजा आउनलाई दिएको होइन, तर आदेश यस कारणले दिएको हो कि हामीले त्यो आदेशलाई चाहिँ पूर्ण रूपमा पालन गर्न सकौँ। सो जब हामीले परमेश्वरको आदेशलाई पालन गर्छौँ, परमेश्वरको नजर हामी माथि परिहाल्छ। परमेश्वरले चिनिहाल्छ यो मान्छे चाहिँ मेरो आदेशलाई पालन गर्ने हो। मैले जस्तै ठुलो, मैले डरलाग्दो एडभर्टिजमेन्ट दिएर संसारको ठुल्ठुलो बिलबोर्डहरूमा मैले मेरो एडभर्टिजमेन्ट दिएर चाहिँ परमेश्वर इम्प्रेस हुनुहुन्न। परमेश्वर चाहिँ एउटा मान्छेसँग त्यति बेला इम्प्रेस हुनुहुन्छ जसले चाहिँ परमेश्वरको आदेशलाई मान्छ, आदेशलाई मान्छ। अन्त प्रभुले हामी बाइबलमा देख्छौँ नि 1-2 जना मान्छेहरू जससँग परमेश्वर एकदम भयङ्कर इम्प्रेस हुनुभएको छ। जस्तो कि उदाहरणको लागि अयुब एउटा हो। अनि अयुबको बारेमा प्रभुले के भन्नु? देखिस् शैतानलाई, मेरो दास जस्तो अयुब जस्तो देखिस्, जसले मेरो कुरालाई, मेरो भय मान्ने, मेरो कुरालाई मान्ने अथवा मेरो आदेशलाई मान्ने, तैँले त्यस्तो किसिमको व्यक्ति कहीँ पनि भेटाउँदैनस् भनेर प्रभुले भन्नुभयो। सो अयुबको धनसँग परमेश्वर इम्प्रेस हुनुभएको थिएन, त्यो धन त प्रभुले दिनुभएको थियो।
अयुबको छोराछोरीसँग पनि इम्प्रेस हुनु भएको थिएन। अयुबको स्टेटससँग पनि नि परमेश्वर इम्प्रेस हुनु भएको थिएन। सो हामीले याद राख्नुपर्छ यो कुरालाई, प्रभु मेरो स्टेटससँग, मेरो धनसँग, मेरो कुनै पनि योग्यताहरूसँग इम्प्रेस हुनुहुन्न। त्यसले त म प्रभुलाई इम्प्रेस नै गर्न सक्दिनँ। भजन सङ्ग्रह 50 अध्यायमा दाउदले भनेको छ, प्रभु म तपाईँलाई के चढाउँ? मैले यदि तपाईँलाई हजारौँ डाँडाहरूको सबै पशुहरू चढाएँ, त्यो त सबै तपाईँकै हो। प्रभुले भन्नुभएको छ त्यो सबै मेरै हो, त्यहाँदेखि चाहिँ मलाई के दिन सक्छस् त? तर हामीले नि जब परमेश्वरको आदेशलाई पूर्ण रूपमा पालन गर्छौँ, हो त्यो मान्छेमाथि चाहिँ परमेश्वरको नजर अड्किहाल्छ। यो व्यक्ति चाहिँ हो जसले चाहिँ मेरो आदेशलाई के गर्छ? पूर्ण रूपमा पालन गर्छ, पूर्ण रूपमा। सो त्यो आदेशलाई पालन गर्ने मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, परमेश्वरले खोज्दै हुनुहुन्छ। सो यो चाहिँ वचनभित्रको अब तेस्रो आयामलाई हामी देख्दैछौँ। सो वचनभित्र आदेश पनि छ। सो अबदेखि तपाईँले जब बाइबल पढ्नुहुन्छ त्यति बेला तपाईँले चिन्न थाल्नुहोस्, ओ यो चाहिँ परमेश्वरको व्यवस्था रहेछ, ओ यो चाहिँ परमेश्वरको नियम रहेछ, ओ यो चाहिँ परमेश्वरको के हो? आदेश रहेछ। भजन सङ्ग्रह 119 को 15मा के लेखेको छ हेर्नुहोस् त, तपाईँले खोल्नुहोस् त मसँग। भजन सङ्ग्रह 119 को 15 पद, भजन सङ्ग्रह 119 को 15 पदमा के लेखेको रहेछ? यसरी लेखेको छ, तपाईँहरूले खोल्नुहोस् है, खोल्नुहोस्। यहाँ भनेको छ, त्यहाँ भनेको छ कि तपाईँको आदेशहरूमा म मनन गर्छु र तपाईँको शिक्षाहरूमा म ध्यान दिनेछु। यहाँ भन्दैछ आई विल मेडिटेट इन दाई प्रिसेप्ट्स भन्दैछ, एन्ड हेभ रेस्पेक्टेड अन टु दाई वेज भन्दैछ। सो उसले के भन्दैछ? म चाहिँ तपाईँको आदेशमाथि मनन गर्छु। मनन गर्नु भनेको चाहिँ के हो? मेडिटेट। भजन सङ्ग्रह 1 अध्यायमा भनेको छ नि, त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर दिन रात त्यसले परमेश्वरको वचनमा के गर्छ? मनन गर्छ। मनन गर्नु चाहिँ के माथि मनन गर्छौँ? आदेशमाथि। ओ प्रभुले मलाई यो भन्नुभयो, प्रभुको आदेश छ यो। सो प्रभुले मलाई आज्ञा दिनुभयो यो कुरालाई। सो म यो आदेशलाई चाहिँ म के गर्छु? एकदमै हृदयभित्रबाट मनन गर्छु। मनन गर्नु भनेको चाहिँ कस्तो हो भन्दाखेरि गाईले घाँस खाएको जस्तै हो। तपाईँले गाईले घाँस खाएको देख्नुभयो भने गाईले फर्स्टमा त गराम गराम मजाले खान्छ, उसको अगाडि आएको सबै घाँस पराल जे पनि छ, तर बसेर भरे एकछिनतिर चाहिँ के गर्छ? उसले पगाल्छ। उसले अघि खाएको घाँस चाहिँ उसको एउटा सर्टन स्याकमा बसेको हुन्छ, अनि त्यसलाई उसले उगाल्छ, अनि त्यसलाई फेरि उसले मजाले चपाएर खान्छ। मनन गर्नु भनेको चाहिँ त्यस्तै हो। आज वचनलाई सिक्यौँ नि हामीले, यो वचन चाहिँ सुन्यो, ओ राम्रो रहेछ, अल्छी लाग्दो रहेछ, के रहेछ, एनी फिडब्याक हुन्छ केही न केही त। तर जब तपाईँले बसेर मनन गर्न थाल्नुहुन्छ, यो वचनले चाहिँ मलाई के भन्न खोजेको हो त वास्तवमा, त्यसलाई बसेर नि जब हामी मनन गर्छौँ, अब यो वचनको लेखकसँग बसेर मनन गर्नु पऱ्यो नि त है। लेखक चाहिँ को हुनुहुन्छ? स्वयं पवित्र आत्मा हुनुहुन्छ। सो अब हामी के गर्छौँ? पवित्र आत्मासँग बसिकन परमेश्वरको वचनलाई हामी मनन गर्न थाल्छौँ, परमेश्वरको वचनमाथि हामी ध्यान दिन थाल्छौँ, परमेश्वरको वचनलाई हामी याद गर्न थाल्छौँ। त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीमाथि परमेश्वरको नजर पर्छ। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अन्त त प्रभुले म तँमाथि नजर राखेर म तँलाई सिकाउने छु, मलाई पुकार्न म तँलाई जवाब दिनेछु, तँमाथि म नजर राख्छु, अनि तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउँछु। सो त्यो के हो? त्यो चाहिँ परमेश्वरको आदेशहरूमा हामीले मनन गर्नु हो। सो जति हामी मनन गर्दै जान्छौँ, हामी त्यति नै हामी शक्तिशाली बनिँदै जान्छौँ। यो आदेशले चाहिँ हामीलाई त्यसरी बलियो बनाउँछ। प्रभुको वचनले मत्तीको किताब 6 अध्यायको 22 अनि 23 पद, मत्तीको किताब 6 अध्यायको 22 अनि 23 पद हामी पढौँ ल। यहाँ के भन्ने लेखेको छ? यसरी लेखेको छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। सो बाइबलले हामीलाई हेर्नुहोस् है, सजिलोसँगले सफासँगले भन्दैछ आँखा चाहिँ शरीरको बत्ती हो। यस कारणले गर्दाखेरि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर पनि उज्यालो हुनेछ।
सो जब हामी परमेश्वरको नजर हामी माथि पर्छ नि, त्यति बेला हाम्रो पनि हेराइ के हुन्छ, स्वस्थ हुन्छ। अब परमेश्वरको आदेशलाई अब हामीले नजानेको कारणले गर्दाखेरि कसैलाई हामी एकदमै व्यभिचारको भावनाले हेर्छौँ नि, आदेश त थाहा छैन हामीलाई। अन्त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, तिमीहरूले सुनेका छौ, मत्तीको किताब 5 अध्यायमा भन्नुभयो नि, तिमीहरूले सुनेका छौ व्यभिचार नगर भनिकन, तर म तिमीहरूलाई भन्दैछु कसैले चाहिँ एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्न थाल्यो भने त्यो स्त्रीप्रति उसले आफ्नो हृदयमा अघिबाट नै उसले व्यभिचार गरिसकेको हुन्छ। त्यो स्त्रीलाई त होइन, त्यो स्त्रीले त होइन, तर हेर्नेले चाहिँ के गर्यो, अब व्यभिचार गरिसकेको छ। सो के भयो, अब यो आदेश हामीलाई थाहा छ भने चाहिँ के हुन्छ, हाम्रो आँखा अँध्यारो हुँदैन नि। भोलिपल्ट हामीलाई त्यस्तो त्यो काम वासनाको विचारहरू आउने बित्तिकै के हुन्छ, त्यो आदेश सट्टै अगाडि आइहाल्छ। ओहो मैले हेर्नु हुँदैन, अघि त व्यभिचार गर्दाखेरि व्यभिचार हुन्थ्यो, तर अब त व्यभिचारको नजरले हेर्ने बित्तिकै पनि के भयो, त्यो पनि एउटा व्यभिचार नै हो। सो के भयो, प्रभुले भन्दै हुनुहुन्छ आँखा चाहिँ शरीरको बत्ती हो, यसकारण तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। हेर्नुहोस् त के भन्दैछ हामीलाई। सो यो चाहिँ के हो, परमेश्वरको आदेश हो। सो जब एउटा व्यक्तिले परमेश्वरको आदेशलाई यसरी पालन गर्छ, आदेशलाई पालन गर्छ, त्यति बेला चाहिँ नि हाम्रो जीवन चाहिँ एकदमै सुरक्षित हुन्छ। इजरायलीहरूलाई हामीले हेऱ्यो भने नि, इजरायलीहरूलाई जब उनीहरू प्रतिज्ञाको देशभित्र पस्दै थियो, प्रतिज्ञाको देशभित्र नि 7वटा शत्रुहरू थियो, उनीहरू 7वटा शत्रु थियो। त्यो 7वटा शत्रु चाहिँ के थियो भन्दाखेरि हित्ती थियो, हिब्बी थियो, परिजी थियो, गिर्गासी थियो, अमोरी थियो, यबुसी अनि कनानी थियो। सो यो 7वटा शत्रु चाहिँ 7वटा दुष्ट आत्मा पनि हो, जसको आफ्नो आफ्नो चरित्रहरू छ। जस्तो कि हामीले जब परमेश्वरको व्यवस्थालाई जान्दछौँ, परमेश्वरको व्यवस्था जान्ने बित्तिकै हाम्रो हृदय के हुन्छ, बलियो हुन्छ, साहसी हुन्छ, अनि हामी डराउँदैनौँ। हित्तीको जुन चाहिँ स्पिरिट छ, स्पिरिट अफ टेरर छ, त्यो स्पिरिट अफ टेररले अथवा त्यो आतङ्कको त्यो आत्माले हामीलाई छुनै सक्दैन, हामी आतङ्कित हुँदैनौँ। जब हामीले परमेश्वरको नियमलाई जान्दछौँ, हामीभित्र स्पिरिट अफ विजडम आउँछ, अनि त्यो स्पिरिट अफ विजडमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई हिब्बी भन्ने शत्रुदेखि हामीलाई सुरक्षा दिन्छ, हामी त्यसलाई जित्न सक्छौँ। यो हिब्बी भनेको चाहिँ के हो, एउटा के भन्नु, एउटा छाउनीमा बस्ने, त्यो शत्रुलाई पनि हामी जित्न सक्छौँ। अब जब हामी परमेश्वरको आदेशहरूलाई जान्दछौँ, हामीभित्र समझको आत्मा आउनुहुन्छ, अनि समझको आत्मा आएपछि चाहिँ हामी केलाई जित्दो रहेछौँ भन्दाखेरि नि, हामी परहिजीलाई जित्दैछौँ। परहिजी भने नि, सो परहिजी भनेको चाहिँ के हो, पर्खाल बिनाको सहरमा बस्ने। कतिजना सजिलोसँगले पापमा लडिहाल्छ, उसको जीवनमा नि पर्खाल नै छैन उसको जीवनमा। किन भन्नुहोस् त, किनभने उसले परमेश्वरको आदेशलाई नजान्दाखेरि के भयो, अब उसको जीवनको पर्खाल अलरेडी भत्किसकेको हुन्छ। अनि के भयो, अब कसैलाई नो पनि भन्न सक्दैन उसले। पापको बेलामा पनि उसलाई कसैले पाप गरौँ भनेर भन्यो भने उसकोमा नो भन्ने, उसलाई थाहा छ यो पाप गर्नु हुँदैन भनेर, तर उसकोमा नो भन्ने आँट नै हुँदैन। किन, त्यो त पर्खाल नै छैन सहरको है। सो यो परिजीले जहिले पनि हामीलाई त्यसरी एट्याक गर्न जान्छ। कतिजनाले त्यसरी ऋण बाँकीमा डुब्छ नि, उसलाई थाहा छ यो मान्छेलाई मैले ऋण दियो भने यसले त्यो ऋणलाई लगेर कहिले पनि फर्काउँदैन, तर भए पनि उसले नो नै भन्न सक्दैन। किनभने त्यो परिजीको स्पिरिटले उसलाई अट्याक गर्दै गरेको हुन्छ। र त्यस्तै प्रकारले जब हामी परमेश्वरको आदेशहरूलाई सिक्छौँ, हामी बलियो हुन्छौँ है। सो परमेश्वरको वचनभित्र चाहिँ आदेश छ। सो आज हामीले 3वटा कुरालाई हेऱ्यौँ है। एउटा परमेश्वरको व्यवस्था जसलाई हामी टोरा भन्यौँ, अर्को चाहिँ के हो, परमेश्वरको नियम जसलाई चाहिँ हामीले होक अथवा स्ट्याचुएट भन्यौँ, अर्को थर्ड चाहिँ प्रिसेप्ट्स जसलाई चाहिँ हामी आदेश अथवा पिकेत भन्छौँ। सो जब यो कुरा परमेश्वरको वचनलाई हामी त्यसरी चिन्न थाल्छौँ, परमेश्वरको वचनसँग हामी त्यसरी परिचित हुन थाल्छौँ, त्यो वचन चाहिँ हाम्रो जीवनमा पनि देहदारी हुन थाल्छ। सो म आज तपाईँहरूलाई यो जुन कुरालाई सिकाएको छु, यो वचन चाहिँ तपाईँको जीवनमा गाडियोस्, यो वचनले तपाईँको जीवनमा काम गरोस् भनिकन म तपाईँहरूलाई ब्लेस गर्न चाहन्छु प्रभु यीशु ख्रीष्टको नाममा। आउनुहोस् हामीले यति बेला प्रार्थना गर्नेछौँ। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई आज जुन समय दिनुभयो, तपाईँको कुराहरूलाई हामीले सिक्यौँ, तपाईँको कुराहरूलाई हामीले बुझेका छौँ।
प्रभु अब यो कुरा बुझेर प्रभु हामी अझै विजय बन्न सकौँ। तपाईँको वचनले भन्छ प्रभुलाई विश्वास गर्नेहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ, उनीहरू कुनै कुरादेखि डराउँदैन, किनभने प्रभु सत्यले चाहिँ हामीलाई जहिले पनि बलियो बनाउँछ, आँटिलो बनाउँछ। अनि प्रभु हामी तपाईँको व्यवस्थामा साहसको साथ हिँड्न सक्छौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। आज जतिजनाले सिकेका छन् एउटा पनि यसबाट नहराएको होस् प्रभु, तर यसबाट चाहिँ केवल तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। र फेरि पनि यहाँदेखिको उताको समय म आजको